ममता काफ्लेको शव लुकाएको आरोपमा हिरासतमा रहेका उनका पति नरेश भट्टलाई रिहा गर्न उनका वकिलहरू लागि पर्दा नयाँ प्रमाणहरू सार्वजनिक भएका छन्। नरेशका वकिलहरूले ममता जिउँदै रहेको तथा प्रहरीले बिना कारण उनलाई हिरासतमा राखेको दलिल पेश गरिरहेका बेला सुन्दै आङ सिरिङ्ग हुने प्रमाणहरू अभियोजकहरूले प्रस्तुत गरेका हुन्। प्रस्तुत प्रमाणहरूले नरेशले ममताको शव टुक्रा टुक्रा पारेर फोहोर फाल्ने रद्दीको टोकरीमा फालेको आशंका गरिएको छ। ती टुक्राहरू राखेका झोलाहरू नरेशले 10-12 ठाउँ भन्दा बढी ठाउँमा लगेर छोडेको अभियोजकहरूले प्रमाण पेश गरेका थिए। फल्स चर्च लाउन्डन काउन्टीको लिबर्टी ग्यासको फोहोर फाल्ने ठाउँमा फालिएका ती झोलाहरू उठाए कि उठाएन भनेर फेरि पनि हेर्न गएको समेत दावी गरिएको छ। सुनवाईका क्रममा सार्वजनिक गरिएको प्रमाणमा नरेशले सेतो पन्जा लगाएर विभिन्न ठाउँमा नच्यातिने खालको मजबुत काला ब्यागहरूको पोको फ्याँकिरहेको भिडियो प्रस्तुत गरिएको थियो। समयक्रम अनुसार हेर्ने हो भने 30 जुलाई 2024 वा त्यसको आसपासमा आरोपी नरेशले आफ्नी श्रीमती ममताको हत्या गरेका थिए भने घटना घरमै भएको थियो। किनभने नरेशले जुलाई 30 तीनवटा चक्कु किनेका थिए। त्यसमध्ये ठुला दुई चक्कु अझै भेटिएको छैन, जहाँ जुलाई 31 सरसफाइका सामग्री फरक फरक स्थानबाट खरिद गरेको समेत खुलेको थियो। सरसफाइका सामग्रीहरू अपराध स्थल सफा गर्न प्रयोग गरेको हुन सक्ने अधिकारीहरूले आशंका गरेका छन्। त्यस्तै अरू बेला 1 ग्यालन पानी प्रयोग हुने गरेकोमा जुलाई 31 एकै दिन 150 ग्यालन पानी प्रयोग गरेको प्रमाण समेत अभियोजकहरूले प्रस्तुत गरेका छन्। यसले पनि ममताको हत्याबारे अभियोजकहरूले प्रस्तुत गरेको दावीलाई बल पुर्याएको छ। अगस्त 31 तारिकदेखि चाहिँ यो फल्स चर्चहरू ठाउँ ठाउँमा ट्रासहरू फाल्न थालेको, सर्भेलेन्स क्यामेराबाट क्याच भएको, होइन धेरै ब्यागहरू फालेको राति 31 त्यो समय फोन नलगेको, 31 फेरि फेयरफ्याक्समा पनि गएको देखिएको, अनि 31 1:47 वालमार्टमा सफा गर्ने सामानहरू किनेको, अनि त्यही 31 चाहिँ 11-12 चाहिँ सधैँ 1 ग्यालन जति पानी प्रयोग हुनेमा त्यो दिन चाहिँ 150 ग्यालन पानी रन गरेको छ, त्यो ब्लडहरू बगाउनलाई त्यो गर्नलाई होला, होइन। हुन त नरेशले फ्याँकेको कालो झोलाको पोकामा ममताकै शवको टुक्रा भएको दावी नगरिए पनि फोहोरको पोको फ्याँक्न आफ्नो टेस्ला गाडी प्रयोग गरेको बताइएको छ। जहाँ सो गाडी उनले प्रहरीले जाँच गर्न मागेको भोलिपल्ट बेचिदिएको कुरा पनि नयाँ विवरणमा उल्लेख छ। नरेशले पोका पोका बनाएका कतिपय ट्र्यास ब्याग छरछिमेकमा रहेको रड्डी टोकरीमा समेत फ्याँकेको खुलेको छ। एउटा ठाउँमा फ्याँक्दा शङ्का हुने र धेरै देखिने भएको हुँदा उनले 40 किलोमिटर परसम्मको दूरी तय गरेर फ्याँकेको प्रहरी अनुसन्धानबाट खुलेको छ। नरेशले त्यसरी पोको फ्यालेको क्यास ब्याग झुन्याएर तलबाट अर्को हातको सहयोगमा फ्यालेको समेत खुलेको छ। अर्थात् ती तथ्यले उनले फोहोर मात्रै फालेको भन्न सक्ने अवस्था छैन। एउटा व्यक्ति सामान्यतया फोहोर फाल्नका लागि किन 40 किलोमिटरको दूरी तय गर्छ, यसले पनि अब शङ्का मात्रै नभएर नरेशमाथि किटान गर्ने समय नजिकिएको देखिन्छ। ती प्रमाणहरू प्रस्तुत भइरहँदा सुनवाईमा रहेका नेपालीहरू भने स्तब्ध बनेका थिए। लामो समयदेखि ममताको न्यायका लागि माग गर्दै आएका उनीहरू नरेश पक्षले ममता जिउँदो रहेको भन्दै मुद्दा कमजोर बनाउन प्रयास गरेकै बेला झस्किएका थिए। त्यसमा शुक्रबार प्रस्तुत घटनाक्रमले सुनवाईमा रहेका ममताका दाजुसहित नेपालीहरू भावविह्वल भएर डाँको छोडेर रुँदा सन्नाटा छाएको थियो। प्रहरीले पेश गरेको बलिया प्रमाणहरूकै कारण शुक्रबारको लामो सुनवाईमा भट्टलाई धरोटीमा रिहा गर्न नहुने अभियोजकहरूको पक्ष बलियो बन्यो। फलत भट्टलाई धरोटीमा रिहा गर्न अदालतले अस्वीकार गरेको हो। अर्थात् यसअघि प्रमाणका रूपमा प्रस्तुत गरिएको रगतको धब्बा, गुगलमा गरिएको सर्च सम्बन्धी विवरण नै नरेशलाई हिरासतमा राख्न पर्याप्त नभएको उनी पक्ष वकिलहरूको दलिल शुक्रबारको प्रमाणले खण्डन गरिदिएको हो। त्यो ट्रायलमा छिटै भएपछि चाहिँ कमनवेल्थ भर्जिनियाको वकिलहरूलाई चाहिँ यो प्रमाणहरू भेट्नलाई धेरै समय नपाओस् होइन भनेर चाहिँ त्यो छिटो छिटो ट्रायलमा लगेर के कति चाहिँ सजाय पाउँछ त्यसमै सीमित रहोस् भन्ने हिसाबले चाहिँ एसपिजी ट्रायलको डेट चाहिँ छिटो नै गर्न खोजेको महसुस भयो। हुन त यसअघि नै भट्टको मास्टर बेडरुम र मास्टर बाथरुममा सब सुन्ने कुकुरहरू पुगेको र त्यसले घरमा सब रहेको सङ्केत गरेको अभियोजकहरूले बताएका थिए। नरेश भट्टले मस्तिष्कको रेखाचित्र र नजिकैको कुखुरा फार्मका लागि पनि इन्टरनेटमा सर्च गरेको पत्ता लागेको उनीहरूले दावी गर्दा सब नभेटिएको दलिलमै नरेश पक्ष बलियो देखिएको थियो। जति बेला हत्या धेरै योजनाबद्ध भएको र सब व्यवस्थापनमा पनि नफस्ने हरेक उपाय अपनाउन नरेश सफल भएको आशंका गरिएको थियो, जुन अहिले प्रमाणित हुँदा टुक्रा टुक्रा पार्ने र फोहोर सङ्कलन गर्ने स्थानमा फालेको दर्दनाक र क्रूर हत्याको दृश्य बाहिर आएको हो। नरेशले जसले उनीमाथि जस्तो सुकै सजाय गरे पनि कम हुने दृश्य मात्रै बाहिर आएको छैन,
क्रूरताको सबै सीमा र पर्खाल भत्किएको छ। मान्छे कुन हदसम्म गिर्न सक्ने रहेछ भन्ने समेत यसले प्रमाणित भएको छ।